अत्याधिक जनघनत्व रहेको काठमाडौँ उपत्यका मानिसका लागि साँगुरो हुँदै गएको छ लाखौँ मानिस, मानिस बस्ने उपत्यकामा खुल्ला ठाउँको अभाव छ बिहानी पख शारीरिक व्यायामका लागि मर्निङ वाक गर्ने ठाउँ समेत छैन बुद्धनगर बस्ने एकसट्ठी वर्षीय जय ओम मानन्दर व्यायाम गर्न प्रत्येक बिहान ललितपुरको चाकुपाट स्थित युएन पार्क पुग्छन् पार्कमा तीन घण्टा बिताउँछन् र घर फर्कन्छन् त्यस बेलासम्म उनको चार घण्टा बितिसक्छ घर नजिकै खुला ठाउँ भए उनलाई पार्क धाउन पर्ने थिएन र समय पनि बचत हुने थियो अब यस्तो पार्क हुँदाखेरि उनीहरूलाई एकदमै सहज भएछ तपाईँको अब बिहान लान्छौँ र बेलुका पनि साँझतिर चार पाँच बजेदेखि साँझसम्म मान्छेहरू यहाँ वाकिङ रनिङको लागि आउँछ बेस लागि तन्दुरुस्ती हुनुलाई नै यो भयो अब सामान्य जीवन बिताउनुलाई त अब त सधैँभरिको लागि राम्रै हुने भयो नि भवन बस्ने पैँतालिस वर्षीय समीर राज सत्याल स्वास्थ्यलाई रा रा लिएर सचेत छन् तर समय र स्थानको अभावले बिहानको योग व्यायाम जस्ता कार्यमा ध्यान दिन सकेका छैनन् उनी दैनिक व्यायाम गर्न युनियन पार्क पुग्छन् निवासबाट पार्क पुग्न उनलाई आधा घन्टा लाग्छ तैपनि उनी आफूलाई भाग्यमानी ठान्छन् किनकि पछिल्ला दिन पार्क र खुला ठाउँ भेटाउन सबैका लागि मुस्किल भइसकेको छ शरीरलाई मात्रै होइन मस्तिष्कलाई र सोचलाई पनि सबै शुद्धिकरण गर्दै जाने प्रक्रिया हो यसको अभावमा मान्छेहरू अहिले तपाईँको डिप्रेसनमा जाने एङ्जाइटीले उ हुने पीडित हुने यी कारणहरू यस्तै यस्तै चाहिँ एउटा स्वस्थ लाभ गर्ने ठाउँहरूको अभावले गर्दा पनि हो र हामी भाग्यमानी के छौँ भने यस अर्थमा हामी यो एरियामा यो क्षेत्रमा धेरै पार्कहरू छन् मर्निङ वाकमा भेटिएका सबिन दास करिब एक घन्टा हिँडेर युएन पार्क पुग्छन् बिहाम सकेर घर फर्कन उनलाई पनि तिन घन्टा लाग्छ घर नजिकै खुला ठाउँ भए उनी त्यहीँ जान्थे सहज तवरले बिहा सक्थे समयमै घर फर्किने पाउँथे र बचेको समय अन्य काममा प्रयोग गर्न पाउँथे गभर्मेन्ट एरियाहरू छ तर त्यसमा चाहिँ नि कम्प्लेक्सहरू बनाएर त्यसमा चाहिँ नि इन्कम जेनेरेटको लागि मात्रै सोचिरहेको छ तर गभर्मेन्टले चाहिँ नि हाम्रो पिपुलको लागि चाहिँ नि कसरी स्वास्थ्य हुनुपर्छ भन्ने चाहिँ नि त्यति खासै चाहिँ नि गरेको छैन यो पनि एउटा यो खास भन्यो भने युएन पार्क पनि युएन नामै युएन राखेको छ भनेपछि यो विदेशीले गरेर खास जस्तो लाग्छ आध्यात्मिक चेतसँगै पछिल्ला दिनमा मानिसमा ध्यान र योगप्रति आकर्षण छ उनीहरू मस्तिष्कसँगै मनलाई पनि शुद्धिकरण गर्न चाहन्छन् तर ध्यान र योग गर्न खुला ठाउँ छैन जसको प्रत्यक्ष असर स्थानीयलाई परेको छ बाह्र वैशाख दुई हजार बहत्तरमा भूकम्प गयो खुला ठाउँको आवश्यकता महसुस भए सडकदेखि सदनसम्म बहस पनि चले तर भूकम्पको धक्काको प्रभाव कम भएसँगै बहस बिस्तारै सेलाउँदै गएको छ